कसैको दबाब र प्रभावमा परेर स्थानीय तह प्रदेश स्तरबाट गरिन सकिने साना साना योजना कार्यक्रमहरूको लागि संघीय बजेटमा रकम विनियोजन गरी राष्ट्रिय महत्त्वका अति आवश्यक दीर्घकालीन योजना आयोजनाहरूलाई ध्यान पुर्याएको पाइएन। गत वर्षको वन तथा वातावरण मन्त्रालयको वार्षिक विकास कार्यक्रमहरूको बजेट शीर्षकहरू र बजेटको बाँडफाँडमा यस वर्षको शीर्षक बजेटमा खासै अन्तर देखिएन। प्रत्येक वर्ष एउटै अध्ययन अनुसन्धान गर्ने भनेर बजेट छुट्याइएको हुन्छ, तर अघिल्लो वर्षको अध्ययन अनुसन्धानबाट आएको सुझाव वा निष्कर्षलाई हामीले कतिको कार्यान्वयन गर्यौँ, त्यसमा थप आगामी वर्ष के कस्ता योजना र कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने कुरा सम्बोधन गरेको देखिँदैन। यदि कार्यान्वयन नगर्ने हो भने त्यसका लागि छुट्याइएको बजेटको औचित्य के हुन्छ? अध्यक्ष महोदय, हरियो वन नेपालको धन भन्ने प्रचलित नारा मात्र नारामा नै सीमित छ। हामीलाई चाहिने काठ काठका फर्निचरहरू विभिन्न देशबाट आयात गरिरहेका छौँ, तर आफ्नै देशभित्र रहेको वनको उचित व्यवस्थापन गरेर खेर गइरहेका काठ काठ छाँट गरी निकाल्न सकिने काठहरू बजारमा उपलब्ध गराउन सकेको खण्डमा बाहिरबाट आयात गर्नुपर्ने अवस्थालाई क्रमशः अन्त्य गर्न सकिने थियो। बजेटको सैद्धान्तिक पक्ष बजेट नीति कार्यक्रम प्रस्तुत गर्यो र बजेट वक्तव्यसम्म आइपुग्दाखेरि र अहिले विनियोजित बजेटसम्म आइपुग्दाखेरि तालमेल किन देखिराखेको छैन? सरकार उही हो, प्रधानमन्त्री परिवर्तन हुनुभएको छैन, अर्थमन्त्री परिवर्तन हुनुभएको छैन, अरू कुनै पनि मन्त्रीहरू परिवर्तन हुनुभएको छैन, तर तालमेल किन भइराखेको छैन यो बुझ्न हामीले सकिरहेका छैनौँ। वास्तवमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले कसका निम्ति नीति बनाउँछ, कसका निम्ति कार्यक्रम ल्याउँछ, कसका निम्ति बजेट विनियोजन गर्छ प्रष्ट छ। यो देशको आधा हिस्सा ओगट्ने महिलाहरूको निम्ति, आधा शक्ति महिलाहरूको निम्ति बजेट विनियोजन गर्छ, नीति कार्यक्रम बनाउँछ, योजना तर्जुमा गर्छ, तर हामीलाई लाग्छ यो सरकार राज्य अहिले पनि पितृ सत्तात्मक सोचबाट ग्रसित छ। आधा शक्ति महिलाहरूमाथि उपेक्षा गर्छ, त्यसैले अहिले पनि महिलाहरूलाई घरेलु दासको रूपमा राख्न चाहन्छ। यो बजेट हेर्दै गर्दा यो आभास हुन्छ, ज्येष्ठ नागरिकहरू जो अत्यन्तै कष्ट एउटा राम्रो वातावरण दिन नसके अत्यन्तै कष्टकर दिनहरू बिताउनु पर्ने उमेर समूहको हुनुहुन्छ, त्यो सबैले भोग्नुपर्छ। ज्येष्ठ नागरिकहरूलाई उपयुक्त वातावरण दिएर उहाँहरूका दिनहरूलाई, जीवनको उत्तरार्धको दिनहरूलाई खुसी बनाएर उहाँहरूलाई त उपयुक्त वातावरण दिने कुरामा सरकार चुकेको छ। ज्येष्ठ नागरिकहरूका निम्ति त्यो खालको वातावरण दिने गरी कार्यक्रमहरू आएको पाइँदैन, त्यो अनुसार बजेट विनियोजन भएको पाइँदैन। अर्को बालबालिकाहरू, आजका शिशुहरू जो भोलिका योग्य नागरिकहरू बन्न सक्छन्, ती बालबालिकाहरूका निम्ति उनीहरूको सर्वाङ्गीण विकासको निम्ति त्यही ढङ्गले बजेट विनियोजन गरेको पाइँदैन। बालबालिकाहरूको निम्ति समेत सरकारले उपेक्षा गरेको छ। त्यस्तै अपाङ्गता भएका व्यक्तिहरू जो विशेष एउटा क्षमताका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई केही विशेष व्यवस्थाहरू गर्नुपर्छ, संविधानले पनि केही विशेष व्यवस्था गरेको छ, तर त्यो अनुसार अपाङ्गता भएका व्यक्तिहरूको निम्ति पनि बजेट त्यही ढङ्गले विनियोजन भएको पाइँदैन। त्यसैले यो सरकार महिलाहरूप्रति, ज्येष्ठ नागरिकहरूप्रति, बाल बालिकाहरूप्रति, अपाङ्गता भएका व्यक्तिहरूप्रति यो सरकार संवेदनशील छैन, संवेदनहीन छ। अर्थतन्त्रै यस्तो छ, डामाडोल छ भनेर डाँड दिने, अनि हामी सोझो मान्छे, हिमालको मान्छे पत्ताइदिने, अनि पत्ताएपछि यसो बजेट हेऱ्यौँ, बजेट हेरिसकेपछि त मन्त्रीकोमा यति, फलानुकोमा यत्री, अनि ठुल्ठुला नेताहरूकोमा यति, अनि हाम्रोमा बजेटै नहुने। तर मलाई के कुरो भन्न मन लाग्यो भन्दाखेरि, यति हुँदाहुँदै पनि
यो देशमा संघीय चाहिँ अब आवश्यकता रहेछ भन्ने कुरा बुझियो यो कुराबाट. केही न केही संघीयताले गर्दाखेरि गाउँपालिकामा बजेट गयो, प्रदेशमा बजेट गयो, त्यो बजेटबाट हामीले पनि केही सिस्टममा एउटा बजेट पायौँ. नत्र भने त यो संघीयता पनि नहुने भने त हामीले त केही पनि नपाउने रहेछौँ. न हामी यो देशको नागरिकै गर्ने रहेछौँ, न यो देशको हामी एउटा क्षेत्रै गर्ने रहेछौँ. त्यस कारण हामीले केही नपाउने रहेछौँ. त्यस कारण यो देशको लागि अब संघीयता भनेको आवश्यकता हो भन्ने कुरा यो बजेट बाँडफाँडले पनि देखायो. त्यस कारण म भन्न चाहन्छु, त्यस कारण यो देशमा संघीयता आवश्यकता छ. कसलाई आवश्यकता छ भन्दाखेरि पावरमा बस्ने मान्छेलाई आवश्यकता छैन, त्यहाँ बस्ने मन्त्रीलाई आवश्यकता छैन, ठुल्ठुला सांसदहरूलाई आवश्यकता छैन. म जुन ठाउँबाट आएको छु त्यो ठाउँको लागि चाहिँ संघीयता आवश्यकता छ. सगरमाथाको क्षेत्रको लागि संघीयता आवश्यकता छ, सोलुखुम्बुको लागि संघीयता आवश्यकता छ, हिमाली क्षेत्रको लागि संघीयता आवश्यकता छ. त्यस कारण यो बजेटको विषयमा त धेरै कुरा के नगरौँ, हामी त दोहोरी खेल्न साह्रै सिपालो. हामी त साह्रै सुन्छौँ दोहोरी यति राम्रो खेल्छौँ, एउटाले छक्क दिन्छ अर्कोले उत्तर दिन्छ. नेपालमा मैले माप माग्ने दुईवटा मात्रै ऊ देखेको छु. एउटा प्लेनमा माप माग्दो रहेछ, प्लेन ढिलो भयो भने सरी ढिलो भयो यताउति भने माप माग्दो रहेछ. एउटा टेलिफोनले चाहिँ ऊ गऱ्यो भने चाहिँ माप माग्दो रहेछ, टेलिफोनले सरी तपाईँ माप गर्नुहोला सम्पर्क हुन सकेन भनेर माप माग्दो रहेछ. तर अरूमा त जति सत्य कुरा गरे पनि मन्त्रीले आउनुहुन्छ, बोल्नुहुन्छ, फेरि एउटा तर्क गर्नुहुन्छ, बोल्नुहुन्छ, आफ्नो कुरा माथि राख्नुहुन्छ. यसरी हामी दोहोरीमा रमाउने देश संसारमा कहीँ पनि छैन. मैले यति भनेँ.